सहरी हरियालीका लागि 1 लाखवटा बिरुवा रोप्ने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाको 28 नम्बरको ओडाले सडक किनारमा गमलामा बिरुवा रोप्यो। गमलाको बिरुवाले थप्यो फुटपाथको सुन्दरता। एउटै मान्छे 5-6 पटक प्रधानमन्त्री कुनै देशमा हुन्छ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको प्रश्न। दाग लागेको कांग्रेसको महामन्त्री भन्दा सफा कांग्रेसको कार्यकर्ता हुँदा मलाई मजा लाग्छ भन्दै गगनको प्रश्नोक्ति। कांग्रेस बदल्नका लागि महामन्त्री पद त्याग गर्न पनि तयार छु भन्दै गगन थापाको स्पष्टीकरण। टिकट दिँदा भरौटे चाहिने तपाईं र शेरबहादुर देउबामा के फरक छ भन्दै गगन थापालाई कांग्रेस नेता ताराबहादुर कोइरालाको प्रश्न। कांग्रेस रूपान्तरण गर्ने हो भने डन र गुण्डाको संरक्षण गर्दिन भन्नुहोस् भन्दै गगन थापालाई आग्रह। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा। दोहोरो अनुदान बन्द गर्ने, प्रमुख प्रशासकीय अधिकृत 2 वर्ष सरुवा नगर्ने निर्णय। देशभरका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीसँग राष्ट्रिय समन्वय परिषदको बैठकमा के राखे प्रस्ताव, यसको विषयमा पुरै जानकारी। पार्टी एकताका लागि ठोस पहल हुँदै गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान सरकारले सुशासनलाई कडाइका साथ अगाडि बढाउन खोजेको छ भन्दै चीन पुगेर गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। हेवा खोलामा पुगेका मन्त्री प्रकाश ज्वालालाई स्थानीयको गुनासो, भाषण होइन पुल चाहियो। स्थानीयको गुनासो पछि हेवा खोला पुल निर्माणमा ढिलाइ नगर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले दिए निर्देशन। संसद प्रभावकारी बनाउने काम राजनीतिक पार्टीहरूले गर्नुपर्ने सभामुख देवराज घिमिरेको धारणा। संसदमा उपसभामुखको फोटो नराखेको प्रति उपसभामुख इन्दिरा राणाको असन्तुष्टि। प्रशासन बाहिरको आदेशबाट चलेको पूर्व सभामुख दमननाथ ढुङ्गनाको आरोप। लोकतन्त्र बलियो बनाउन राजनैतिक दलहरू प्रतिबद्ध हुन नसकेको पूर्व सभामुख अग्नि सापकोटाको टिप्पणी। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई समाप्त पार्ने कोसिस गरिरहेको नेकपा एमालेका नेता प्रदीप गेवालीको आरोप। आफ्नो ठाउँमा पर्यटक वर्षौं लाग्ने बनाउनु पर्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। बजेटको लक्ष्य लोकप्रिय रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। धनगढी पुगेको श्री एयरलाइन्सको विमान प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्काइयो। नारायणगढ मुगलिन सडक खण्ड झण्डै 5 घण्टापछि सञ्चालन। यात्रा गर्नु पूर्व पर्याप्त सूचना लिएर मात्र यात्रामा निस्कन आग्रह। कि हाम्रो व्यवसायलाई अवैध भनिदेऊ कि नवीकरण गरिदेऊ भन्दै क्रसर व्यवसायीहरूको गुनासो। सर्पदंशबाट बच्न स्वास्थ्य मन्त्रालयले गर्यो आग्रह। सर्पली टोकियाले के गर्नुपर्छ सुरुमा, यसको विषयमा पुरै जानकारी। रौतहटमा आमा छोरीको शंकास्पद मृत्यु, दाइजो नल्याएको भन्दै हत्या गरेको आशंका। दलित भनेर विभेद गरेको आरोपमा दाङमा 1 जना घरबेटी पक्राउ। झापाको कचन कवलमा 1 जार भनेर 500 माछाका भुरा दिएपछि कर्मचारी विरुद्ध उजुरी। 7 वर्षपछि टुङ्गियो बागलुङको काठेखोला गाउँपालिकाको केन्द्र विवाद। बर्दियामा हिरासतबाट भागेका 2 जना पक्राउ। जापानको टोकियोमा नेपाल फेस्टिभल हुँदै। केन्यामा ट्रकले गाडी र पैदल यात्रीलाई ठक्कर दिँदा 49 जनाको मृत्यु, 30 जना भन्दा धेरै घाइते। भारतको महाराष्ट्रमा एक्सप्रेस बसमा आग लागि 25 जनाको मृत्यु। बंगलादेशलाई हराउँदै कुवेत साफ च्याम्पियनशिपको फाइनलमा प्रवेश। नेकोस राष्ट्रिय तेक्वान्डोमा रिमा र खुशबुलाई स्वर्ण पदक। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बिहान खाली पेटमा लसुन खाँदा के हुन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आजको हेल्थ टिप्स हामीले लसुनका फाइदाको विषयमा जानकारी दिनेछौँ। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 17 गते आइतबार, स्पेसम्म सन् 2023 जुलाई 2 तारिक। आज असार शुक्ल चतुर्दशी। आज विश्व खेलकुद पत्रकार दिवस। यहाँहरू सम्पूर्णलाई विश्व खेलकुद पत्रकार दिवसको धेरै शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव समाचारको सुरुमा नै हामी आग्रह गर्छौँ यहाँहरू देश तथा विदेशमा जहाँबाट हेरिरहनु भएको छ कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। यदि नेपालभित्र हुनुहुन्छ भने बर्खा लागेको छ, ठाउँ ठाउँमा बाढी र पहिरो गइरहेका समाचारहरू आइरहेका छन्। मुगलिन नारायणगढ सडकमा चाहिँ उत्तिखेरै पहिरो जाने, उत्तिखेरै खुल्ने। हामीले समाचार पहिरो गयो भन्दै गर्दाखेरि चाहिँ उहाँ खुलिसक्ने, खुल्दियो भन्दै गर्दाखेरि चाहिँ पहिरो गएर फेरि अवरोध हुने खालका समाचारहरू आइरहेका छन्। त्यसकारणले नजिकको प्रहरी कार्यालय, तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पर्याप्त सूचना लिएर मात्र यात्रा गर्नुहोला। सकेसम्म
यात्रा नगर्नु होला। अत्यावश्यक काम बाहेक अब यो बर्खाको बेलामा चाहिँ सुरक्षित रहनुपर्छ। तपाईँ आफै मात्रै सुरक्षित हुने होइन, आफ्नो परिवार आफ्नो समाज सबैलाई सुरक्षित बनाउनु पर्ने आवश्यकता छ। त्यसकारणले नदी ताल तलैयाको किनारमा हुनुहुन्छ भने बाढीको जोखिम हुनसक्छ, भिरपाखामा हुनुहुन्छ भने पहिरोको जोखिम हुनसक्छ। कृपया सचेत रहनुहोला र सम्पूर्ण नेपालीमा आज यो सन्देश पुर्याउनु पर्नेछ। तपाईँको एक कल फोन, फेसबुकमा तपाईँले लेखेको स्टाटस, सेयर गरेका भिडियोहरूले पनि उहाँहरू धेरैलाई यसको बारेमा जानकारी हुनसक्छ। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। बर्खा लागेको छ, सुरक्षित रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ एउटा सकारात्मक सन्देश दिएको गमलाको बिरुवाले फुटपाथको सुन्दरता थपिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले सडक किनारमा गमलामा बिरुवा रोपेको छ। सहर हरियाली बनाउनका लागि 1 लाख बिरुवा रोप्ने अभियान अन्तर्गत काठमाडौँ महानगरको 28 नम्बरको ओडाले सडक किनारमा गमलामा बिरुवा रोपेको छ। अन्य ओडाले सडक पेटीमा खनेर बिरुवा रोपेको छ भने 28 नम्बर ओडाले गमलामा बिरुवा रोपेको हो। पुतली सडक, बाग बजार, भिकुटी मण्डप, राष्ट्रिय सभागृहको फुटपाथमा विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। सडक किनारका दायाँ बायाँ 155 बढी गमलामा कपुर, धुपी र समीका बिरुवा रोपिएको छ। साथै फुलका बिरुवाहरू समेत लगाइएको छ। फुटपाथको गमलामा विभिन्न प्रजातिका बिरुवा रोपेसँगै सडक आकर्षक देखिएको छ। 1 लाख बिरुवा रोप्ने अभियानको थालनी गर्दै यसअघि कोटेश्वर जडीबुटी सडक खण्डमा 120 वटा कपुरका बिरुवा रोपिएको थियो। शहरी हरियालीका लागि 1 लाख बिरुवा रोप्ने सपना पूरा गर्ने अभियानमा रहेको महानगरपालिकाले जनाएको छ। शहर हरियालीका लागि धार्मिक मान्यता पाएका फूल फुल्ने, फल फल्ने र बास्ना आउने बिरुवा रोपेर हरियाली बनाउने, वानस्पतिक र जैविक विविधता जोगाउने प्रयास थालिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाइरहेको छ। दर्शक महानुभाव, यहाँहरू काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा हुनुहुन्छ र फुटपाथमा अहिले बिरुवा रोपेर हरियाली बनाउने जुन अभियान छ यो देखेर तपाईँलाई कस्तो लागेको छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पुतली सडक, बाग बजार, भिकुटी मण्डप, राष्ट्रिय सभागृह लगायतका फुटपाथमा यदि तपाईँ कहिलेकाहीँ हिँड्नु भएको छ अथवा त्यही आसपासको तपाईँ हाम्रो दर्शक हुनुहुन्छ भने तपाईँलाई कस्तो लागेको छ यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र महानगरपालिकाका मेयर बालेन शाहले ल्याएको यो अभियान तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लामो समय नेतृत्व नबदलिँदा नेपाली कांग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टी संकटमा परेको बताउनुभयो। कांग्रेसको दोलखा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टीहरू जमेको पोखरी जस्तै भएको टिप्पणी गर्नुभयो। नेपालमा आज किन पुरानो पार्टी संकटमा छन् थाहा छ? कांग्रेस, एमाले, माओवादी सबै पार्टी सबै एकसाथ संकटमा पर्नुको थुप्रै कारणहरू मध्येको मूल कारण भनेको ती पार्टीका नेताहरू, खास गरी पार्टीहरू जमेको पोखरी जस्तै भयो उहाँले भन्नुभयो। 25-30 वर्षसम्म नेतृत्व नबदलिएका कारण पार्टीहरू संकटमा परेको भन्दै उहाँले राजनीतिमा पनि अवकाशको व्यवस्था हुनुपर्ने बताउनुभयो। हामी कहाँ एक्जिटको व्यवस्था गरिएन। म उमेरको पनि कुरा गर्दिनँ। कांग्रेसमा हामीभन्दा पनि पाको 101 जोस भएको सोच भएका नेताहरू हुनुहुन्छ। हामी अमेरिकाको बाइडेनको कुरा गर्छौँ। त्यहाँ अमेरिकामा एउटा व्यक्ति 2 पटकभन्दा बढी राष्ट्रपति नहुने परम्परा पनि छ नि त। प्रत्येक देशले केही न केही परम्परा बनाएको हुन्छ, थापाले भन्नुभयो। संसारमा कुनै देशमा एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री नहुने बताउनु भएका थापाको जिकिर छ। संसारमा एउटा त्यस्तो देश मलाई बताइदिनुहोस् जुन देशमा एउटा व्यक्ति, एउटा नेता 5-6 पटक प्रधानमन्त्री भएको देश मलाई बताइदिनुहोस्। कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन उहाँको भनाइ छ। नेपालमा पनि त्यस्तो व्यवस्था हटाएर कुनै पद्धति बसाल्नुपर्ने थापाको भनाइ छ। नेपालमा त्यो परम्परा कसले बसाउँछ? अनि यो परम्परा र थिति बसाउने पार्टी कांग्रेस होइन, अनि कांग्रेसले थिति बसाउनु परेन उहाँले प्रश्न गर्नुभयो। यस्ता कुरा गर्दा व्यक्तिगत कुरा गरेको भन्ने गरिएको भन्दै थापाले परम्परा बसाले आफ्नो हकमा पनि लागू हुने बताउनुभयो। मैले नेपाली कांग्रेसभित्र विधि बसाल्ने, थिति बसाल्ने कुरा गरेको हो। किन एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने? उत्तर के हो त्यसको? उहाँले भन्नुभयो यो कुनै गुटको कुरा होइन, कुनै आधारको कुरा होइन। सुरु गरौँ न, खुल्ला छलफल गरौँ, नयाँ परम्परा र थिति बसाल्ने कुरा नगर्ने उहाँको प्रश्न छ। कांग्रेसले केही भएन भनेर आत्मनिन्दा गर्ने वा सबै ठिक छ भनेर अहंकार पालेर बस्नु नहुने भन्दै थापाले आफ्नो बारेमा आत्मसमीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। कांग्रेस बदलियो भने बदलिएको कांग्रेसले देश बदल्छ। हेर्नुहोस्, यो देश बदल्नै पर्छ। बदलिएको कांग्रेसले मात्र यो काम गर्न सक्छ। तर कांग्रेस बदल्न हामी प्रत्येक बदलिन तयार हुनुपर्छ। आफू बदलिनका लागि तयार रहेको भन्दै थापाले भन्नुभयो मैले पटक पटक भनेको छु, दाग लागेको कांग्रेसको महामन्त्री हुनुभन्दा सफा कांग्रेसको कार्यकर्ता मात्रै भएर बस्दा बडो मजा आउँछ उहाँको भनाइरहेको छ। यसैबीच गगन थापाले कांग्रेस बदल्ने अभियानमा आफू लागि परेको पनि बताउनु भएको छ। एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने कुरालाई पार्टी नचल्ने भएकाले कांग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू एकसाथ संकटमा पर्न गएको उहाँको भनाइ छ। दर्शक महानुभाव, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै कांग्रेस बदल्नका लागि यदि आफ्नो पद, महामन्त्री पद त्याग गर्नुपर्छ भने पनि म त्याग्न तयार छु भनेर गगन थापाले भन्नुभएको छ। दर्शक महानुभाव, यो कुरा तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच नेपाली कांग्रेसका पुराना नेता ताराबहादुर कोइरालाले शेरबहादुर देउवाबाट भएन भनेर कांग्रेस रूपान्तरणको अभियान चलाउने गगन थापामा पनि देउवा प्रवृत्ति नै रहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो सम्मेलनमा प्रमुख अतिथि रहनुभएका महामन्त्री थापालाई सुनाउँदै कांग्रेस नेता कोइरालाले जता हावा बग्यो त्यतै बग्ने व्यक्ति नेता बन्न नसक्ने पनि बताउनुभयो। कोइरालाले भन्नुभयो, तपाईँ र शेरबहादुर देउवामा के फरक भयो? महाधिवेशनमा तपाईँका नजिकका मान्छे केन्द्रीय सदस्य बनाउनु पर्ने, टिकटमा तपाईँका भरौटे चाहिने, शेरबहादुरलाई पनि त्यस्तै चाहिने। तपाईँ फरक हुने हो भने गुण्डा र डनको संरक्षण गर्न छोडिदिनुहोस्, भ्रष्टाचार गर्दिन भन्नुहोस्, विपरीत धारमा बग्ने आँट गर्नुहोस्, उहाँको भनाइ छ। कोइरालाले गगन थापाको रूपान्तरण अभियानप्रति पनि प्रश्न उठाउँदै चिल्लो अनुहार देखाउँदै उहाँ कांग्रेस रूपान्तरण नहुने बताउनु भएको छ। संघ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने संयन्त्र राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा बसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रदेशका मुख्यमन्त्रीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू सहितको बैठकले 6 महिनाभित्र संघीयता कार्यान्वयनमा 3 तहबीच देखिएका अस्पष्टता अन्त्य गर्ने लगायतका विभिन्न 6वटा निर्णय गरेको छ। संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 16 मा संघ प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तर्सम्बन्ध व्यवस्थित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा 21 सदस्यीय राष्ट्रिय समन्वय परिषद रहने व्यवस्था छ। बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नेतृत्वमा र कार्य विस्तृतीकरण परिमार्जन गरी तिनै तहका सरकार बीचको अधिकारमा 6 महिनाभित्र स्पष्टता ल्याउने निर्णय गरेको मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले जानकारी दिनुभएको छ। बैठकले अनुदान वितरण दोहोरो नपर्ने गरी क्षेत्र तोक्न एक समिति गठन गर्ने भएको छ। त्यस्तै दोहोरो संरचना खारेज गर्ने भएको छ भने आयोजनामा पनि दोहोरोपना हटाउने, कानुन निर्माणमा प्रदेश र स्थानीय तहको सहभागिता गराइने पनि बताइएको छ। त्यस्तै बैठकमा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत कम्तीमा 2 वर्षका लागि खटाउने सहमति भएको छ। प्रदेशमा खटिएका सचिव पनि 1 वर्ष सरुवा नगर्ने सहमति भएको बैठकमा सहभागी एक सचिवले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय समन्वय समितिको बैठकमा राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गर्ने निर्णय भएको जनाइएको छ। एकीकृत अभिलेख प्रणालीको विकास गर्ने सँगसँगै जग्गा प्राप्तिलाई सहज बनाइने कुरा जनाइएको छ। बैठकमा स्थानीय तह र प्रदेशका जनप्रतिनिधिले जग्गा प्राप्ति झन्झटिलो हुँदा विकास निर्माण र बजेट कार्यान्वयनमा समस्या परेको गुनासो गर्दै आएका थिए। यो विषय मुख्यमन्त्रीहरूको बैठकले साझा धारणा बनाउने जनाइएको छ। बैठकले जग्गा प्राप्ति सम्बन्धी ऐन नबन्दासम्म जग्गा प्राप्तिको प्रक्रियालाई सहज बनाउने निर्णय गरेको जनाइएको छ। बैठकमा कोशी बाग 6 प्रदेशका मुख्यमन्त्री, गाउँपालिका र नगरपालिका महासङ्घका अध्यक्ष तथा प्रतिनिधि सहभागी छन्। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, विपक्षी दलका प्रतिनिधि तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल लगायत सहभागी रहनु भएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी शक्तिहरू बीच छलफल भइरहेको र पार्टी एकताका लागि ठोस पहल गरिने बताउनु भएको छ। पोखरामा उपलब्ध नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकतालाई सार्थक बनाउने बताउनु भएको हो। माओवादी कमजोर हुँदा सिङ्गो परिवर्तन कमजोर हुने बताउँदै उहाँले एक हुँदा मात्रै देश सही दिशामा अगाडि बढ्ने बताउनु भयो। हामी भित्र मात्र थपगट गरेर पार्टी पुनर्निर्माण हुँदैन। यसपटक सरकारको नेतृत्व लिँदा परिवर्तन र पार्टी राम्रो बनाउने वातावरणका लागि सोचेको थियौँ। उहाँले भन्नुभयो, त्यसका लागि नयाँ ढङ्गले सोच्दैछौँ। हामीसँग इतिहासको तागत छ, त्याग र बलिदानको तागत छ। जनताले हामीमाथि राखेको आशा र भरोसाको तागत पनि छ। त्यसलाई देश निर्माणको पक्षमा लगाउनुपर्छ, उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले विशेष महाधिवेशन गरेर माओवादीलाई पुनर्निर्माण गर्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले अहिले सरकारमा रहेर राम्रो गर्न खोजिरहेको भन्दै सामन्तवाद र प्रतिक्रियावादले फोहोरको ढुङ्गुर सफा गर्न लागेको बताउनु भएको छ। सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा आफूले काम गरिरहेको उहाँको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन प्रवर्धनलाई पहिलो शर्त बनाएर काम थालेको बताउनु भएको छ। जनवादी चीनको भ्रमणमा रहनुभएका उहाँले छेन्दु स्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनलाई कडाइपूर्वक अगाडि बढाउन खोजेको बताउनु भयो। कुशासन नेपालको विकासको समस्या हो। अहिलेको सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन स्थापित गर्नेलाई पहिलो शर्त बनाएर काम थालेको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, निर्वाचन आयोगका सदस्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष, विभिन्न उच्च तहका पदाधिकारी भ्रष्टाचार गर्ने अपराधमा नियन्त्रणमा लिनु परेको छ उहाँले भन्नुभएको छ। कमिसन र भ्रष्टाचारको जालोले देशलाई जर्जर बनाएको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले अनियमितता गर्ने व्यक्तिमाथिको कारबाही प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढता व्यक्त गर्नुभयो। मुलुक र जनतालाई ठगी गर्ने, धोका दिने, अपराध गर्ने वर्तमान सरकारले कुनै पनि हालतमा नछोड्ने विश्वास दिलाउँदै उहाँले अपराध गर्नेलाई कानुनको दायरामा ल्याइ छोड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सुशासन कायम गर्दै मुलुकलाई सुशासनको मार्गमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उहाँले विभिन्न कारणबाट विदेशिएका नेपालीलाई स्वदेश फर्काउने वातावरण निर्माण गरिने बताउनु भएको छ। दर्शक महानुभाव, गृहमन्त्री नारायण काजी श्रेष्ठको काम गराई उहाँका भनाइहरू तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै उहाँले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। 65औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति दिने, जनताको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने गरी सरकारलाई दबाब दिने काममा लाग्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। जनताको प्रतिनिधि भएको नाताले सांसदहरूले उनीहरूको सेवाको काममा केन्द्रित हुन सरकारलाई दबाब दिनुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले जनसेवाको कामलाई सहज बनाउने गरी अगाडि बढ्न सरकार र सांसदहरूको सम्बन्ध पनि सुमधुर हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। पाँचथरको बाढी प्रभावित क्षेत्र हिवा खोला पुग्नुभएका संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई हेलिहाङका बाढी पीडितहरूले चाँडै बाटो खोलाइदिन आग्रह गरेका छन्। घटनास्थलको अवलोकन गर्न पुग्नुभएका मन्त्री ज्वालासँग स्थानीयले आक्रोश पोखेका छन्। भाषण त सुनेकै हो मन्त्रीज्यू, बाटो चाँडै खोलिदिनु पर्यो, हेलिहाङ 7 का प्रेम लिम्बुले भन्नुभयो। बाढी पहिरोले सडक अस्तव्यस्त भनेपछि आजित बनेका अरू स्थानीयले पनि मन्त्री ज्वालाप्रति रोष प्रकट गरेका थिए। बाढीले हिवा खोलाको पुल बगाएपछि बेली ब्रिज निर्माण गर्न थालिएको छ, जहाँ उभिएर सञ्चारकर्मीसँग गफिँदै गर्नुभएको मन्त्री ज्वालाकै छेउमा पुगेर लिम्बुसहित स्थानीयहरूले प्रभावित क्षेत्रका नागरिकले हिवा खोलामा पुल निर्माणको काम ढिलाइ हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको गुनासो पोखेका छन्। असार 2 गते रातिको अविरल वर्षासँगै आएको बाढीले हिवा खोलाको पुल बगाएपछि खोला पारीका हेलिहाङ, याङवरक र फालेलुङ गाउँपालिकासँगै समग्र ताप्लेजुङका नागरिकले शास्ति बेहोर्नु परेको भन्दै उनीहरूले मन्त्री समक्ष गुनासो पोखेका थिए। उनीहरूले हिवा खोला पुलसँगै पहिरोले क्षति पुर्याएको मेची राजमार्ग मर्मतका लागि पनि मन्त्री ज्वालासँग माग गरेका छन्। पुल बगेपछि हिवा खोलामा स्थानीयले तुइन बनाएर सामग्री वारपार गरिरहेको पाँचथर उद्योग वाणिज्य संघका अध्यक्ष नवराज घिमिरेले जानकारी दिनुभएको छ। बाढी आएको 14 दिनपछि विभागीय मन्त्री ज्वाला बाढी प्रभावित क्षेत्रमा पुग्नु भएको हो। यसैबीच मन्त्री ज्वालाले हिवा खोलामा बेली ब्रिज निर्माणमा ढिलाइ नगर्न सडक विभाग र सडक डिभिजन कार्यालयलाई निर्देशन दिनुभयो। उहाँले हिवा खोला गढ तीरका बाढी प्रभावित क्षेत्रको अवलोकन गर्ने क्रममा पुल निर्माणमा ढिलाइ भई ठिक नहुने भन्दै सम्बद्ध कार्यालय प्रमुख र प्राविधिकहरूलाई चेतावनी पनि दिनुभएको छ। सरकारका तर्फबाट आवश्यक बजेट र स्पष्ट निर्देशन भइसकेकाले यो वा त्यो बहानामा पुल ढिलाइ गर्ने छुट निर्माण व्यवसाय, सडक डिभिजनका प्राविधिक, कर्मचारी, सुरक्षा निकाय र राजनीतिक दलका प्रतिनिधि कसैलाई पनि नभएको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद प्रभावकारी बनाउने गरी भूमिका निर्वाह गर्न राजनीतिक पार्टीहरूलाई आग्रह गर्नुभएको छ। संसद जनअपेक्षा अनुसार चल्न नसकेको आम अनुभूति भइरहेको उल्लेख गर्दै उहाँले त्यसलाई प्रभावकारी बनाउने गरी राजनीतिक पार्टीहरूले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। 65औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद जनप्रतिनिधिहरूको सर्वोपरि संस्था भएकाले त्यसलाई प्रभावकारी बनाउने विषयमा पूर्व संसद क्लबभित्र छलफल गर्न उपयुक्त हुने धारणा व्यक्त गर्नुभएको छ। राष्ट्र र जनताको आवश्यकता अनुसार कानून निर्माण गर्ने, भएका कानूनलाई सरकारले प्रभावकारी ढंगले कार्यान्वयन गर्दै जानुपर्ने सभामुख घिमिरेको भनाइरहेको छ। सभामुख घिमिरेले ऐन कानूनको निर्माण, त्यसको कार्यान्वयनमा सरकारका अङ्गहरूलाई क्रियाशील बनाउने काममा पनि पूर्व सांसद क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ कम्तीमा पनि 33% महिलाहरू निर्वाचित हुने व्यवस्था गरेर जानुपर्ने आवश्यकता औल्याउनु भएको छ। उपसभामुख इन्दिरा राणाले संसदमा उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। 65औं संसद दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आफूले केही समय अघि सिङ्गापुरको संसदको भ्रमण गरेको र सो क्रममा सभामुखको फोटो विगतदेखि वर्तमानसम्म राखेको भन्दै नेपालमा भने त्यस्तो हुन नसकेको बताउनुभयो। उहाँले नेपालको संसदमा सभामुखको मात्रै फोटो राख्ने गरेको तर उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले संसदमा उपसभामुखलाई हेपा प्रवृत्ति देखिएको बताउनुभयो। उपसभामुख राणाले हरेक क्षेत्रमा शासन र पारदर्शिता हुन जरुरी रहेको उल्लेख गर्नुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गनाले संसदले बनाएको कानूनभन्दा बाहिर रहेर प्रशासन चलिरहेको बताउनु भएको छ। 65औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदले बनाएका कानूनबाट प्रशासन नचलेको बताउनुभयो। उहाँले संसदले यस बारेमा ध्यान दिन नसकेको पनि उल्लेख गर्नुभयो। उहाँले राजनीतिक पार्टीहरू सत्ताको स्वार्थमा डुबिरहेको उल्लेख गर्नुभएको छ। संसदले बनाएका कानून प्रशासनले नमान्नु भनेको संसदको अपमान भएको र अहिले सोही कुरा देखिरहेको उहाँले बताउनु भएको छ।
पूर्व सभामुख अग्निप्रसाद सापकोटाले नेपालका राजनीतिक दलहरूमा लोकतन्त्रको कमी भएको बताउनुभयो। 65औं संसद दिवसको अवसर पाएर काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पार्टीभित्र बिचौलिया माफिया मात्र नभई एकले अर्कालाई आरोप लगाएर मूल्य मान्यता र आदर्शहरूमाथि नै प्रहार भइरहेको बताउनुभयो। उहाँले लोकतन्त्र प्रवचनको विषय नभई जीवन व्यवहार र नयाँ सभ्यता संस्कृति र सिद्धान्त भएको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्र बलियो बनाउनका लागि नेपालका राजनीतिक दलहरू प्रतिबद्ध हुन नसकेको बताउनु भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीले सरकारले स्वास्थ्य बीमा कार्यक्रम समाप्त पार्ने कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले ललितपुरको चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले एमालेले श्रमजीवी जनताको उपचारमा सहज हुने गरी ल्याएको सो कार्यक्रम सरकारले समाप्त पार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। कार्यवाहक महासचिव गेवालीले 396 वटा स्थानीय तहमा एकसाथ आधारभूत अस्पताल खोल्ने आफ्नो पार्टी नेतृत्वको सरकारको कामलाई पनि वर्तमान सरकारले बजेट नदिएर अलपत्र पारेको जिकिर गर्नुभयो। उहाँले वर्तमान सरकार श्रमिकको पक्षमा नभई पुँजीपति वर्गको पक्षमा रहेकाले उसले गरिब जनताको पक्षमा काम गर्न नसक्ने समेत बताउनुभयो। गेवालीले आफ्नो पार्टी नेतृत्वको सरकारले श्रमिक जनताको हितका लागि प्रधानमन्त्री स्वरोजगार, राष्ट्रिय महिला उत्थान लगायतका कार्यक्रम ल्याए पनि वर्तमान सरकारले त्यसलाई निष्प्रभावी बनाउने काम गरिरहेको आरोप लगाउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन क्षेत्रको योजनाबद्ध विकास गरेर देशलाई आर्थिक रूपमा सक्षम बनाउन सकिने बताउनु भएको छ। उहाँले सञ्चालन गरेको हाम्रो सम्पदा अभियान अन्तर्गत गृह जिल्ला भोजपुरमा आयोजना गरिएको सरसफाई अभियान कार्यक्रमलाई सम्बोधन गर्दै नागरिकले आफ्नो क्षेत्रको विकासमा आफैले भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। पर्यटकहरूलाई आकर्षित गर्नका लागि आफ्नो संस्कार, संस्कृति र आचरण तथा वातावरणमा सुधार गर्नुपर्ने उहाँको भनाइ छ। पर्यटकीय क्षेत्रलाई सफा, सुन्दर र हराभरा बनाउन नागरिक स्तरबाट अगुवाई गर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। उहाँले आफ्नो ठाउँमा पर्यटकलाई वर्षौं लाग्ने बनाउन आवश्यक रहेको बताउनुभयो। आफ्नो घर अगाडि फोहोर होइन फूल भन्ने अभियान सञ्चालन गर्नुपर्ने मन्त्री किराँतीले बताउनुभयो। यसका लागि नागरिकले हप्तामा 2 घण्टा श्रमदान गर्ने बानी बसाल्नुपर्ने उहाँको भनाइ छ। उहाँको अगुवाईमा जिल्ला अस्पतालसँग बजार क्षेत्रको सरसफाई गरिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल प्रस्ताव गरिएको बजेटले अर्थतन्त्रलाई चलायमान गर्ने र देशभित्री उद्योग व्यवसाय गर्न प्रेरित गर्ने बताउनु भएको छ। प्रेस युनियन कास्कीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री डाक्टर महतले भन्नुभयो, यो बजेटको लक्ष्य लोकप्रिय छ। यसले जे काम गर्ने प्रस्ताव अगाडि सारेको छ त्यसले लोकप्रिय परिणाम दिनेछ। त्यसका लागि बाटो तय भएको छ। उहाँले समयमा निर्माण नहुने, कार्यान्वयन नहुने, समयमा ठेक्का नलाग्ने, कार्यविधि नबन्ने, जथाभावी रकमान्तर हुने कार्यलाई पूर्ण रूपमा निषेध गरेको दावी गर्नुभयो। नेपालमा पुँजीगत खर्च नहुने ठूलो समस्या रहेको बताउँदै उहाँले अब यो बजेटबाट सुधार हुने बताउनुभयो। बढी सुविधा लिइरहेको तर करको दायरामा नआएको वर्गलाई करको दायरामा ल्याउने काम समेत गरिएको उहाँले बताउनु भएको छ। प्राविधिक समस्याका कारण काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको जहाज फेरि काठमाडौँ फर्किएको छ। श्री 225 उडान नम्बरको जहाज शनिबार अपराह्न 3:33 मा काठमाडौँ विमानस्थलबाट उडेको थियो। हाइड्रोलिक फेल भएपछि जहाज काठमाडौँ फिर्ता भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जनाएको छ। श्रीको जहाज अवतरणपछि काठमाडौँ विमानस्थलको ट्याक्सी वेमा अड्किएको थियो। त्यसलाई तानेर पार्किङ वेमा लगिएको छ। धावन मार्ग पनि खाली भएको जनाइएको छ। नारायणगढ मुगलिन सडक खण्ड झण्डै 5 घण्टापछि सञ्चालनमा आएको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा रहेको तोइनखोला नजिकै पहिरो खसेपछि बन्द भएको सडक सञ्चालनमा आएको सडक डिभिजन भरतपुरले जनाएको छ। सडकमा झरेको पहिरो हटाएपछि सडक सञ्चालनमा आएको हो। यसअघि बिहिबार दिउँसो पहिरो झरेपछि सडक बन्द हुने र खुल्ने क्रम चलिरहेको छ। बिहिबार दिउँसोपछि शुक्रबार बेलुका 5 बजेपछि मात्र खुलेको सडक शनिबार 3 बजे पहिरो गएपछि फेरि बन्द भएको थियो। त्यसलाई पन्छाएर सडक सञ्चालनमा ल्याएको केही बेरमै फेरि पहिरो झरेपछि सडक अवरुद्ध भएको थियो। सडक सञ्चालन आए पनि पहिरो झर्ने क्रम कायमै रहेकाले सावधानीपूर्वक गाडी चलाउन सडक डिभिजन कार्यालय भरतपुरले आग्रह गरेको छ। सडक बन्द हुने र खोल्ने क्रम चल्दा धेरै गाडी लाइनमा रहेकाले सकेसम्म वैकल्पिक सडक प्रयोग गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुरले जनाएको छ। र सडक बन्द छ कि खुल्ला छ भनेर यहाँहरू कतै यात्रा गर्दै हुनुहुन्छ भने सूचना लिएर मात्र यथेष्ट सूचना र सञ्चारमा तपाईले चाहिँ हेरेर सुनेर मात्र यात्रा गर्नुहोला, नत्र दुःख पाइन सकिन्छ। र यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि अरूलाई पनि यसले धेरै सहयोग गर्न सक्छ। क्रसर व्यवसायीहरूले आफूहरूको व्यवसाय नवीकरण हुनुपर्ने माग राखेर शनिबारदेखि नदीजन्य पदार्थको आपूर्ति ठप्प पारेका छन्। उनीहरूले सरकारले तोकेको मापदण्ड पूरा गर्न नसकिने तर आफूहरूको व्यवसाय नवीकरण हुनुपर्ने माग गरेका छन्। गण्डकी क्रसर उद्योग व्यवसाय संघले पोखरामा पत्रकार सम्मेलन गरी कि सबै क्रसर व्यवसाय अवैध घोषणा गर्नुपर्ने नभए उद्योग सञ्चालनका लागि क्षेत्र तोकिदिन माग गरेका छन्। संघका अध्यक्ष सुरेन्द्र त्रिपाठीले आफूले राज्यले तोकेको दस्तुर शुल्क कर बुझाउँदा जाँदा पनि नवीकरण नगरिदिएको बताउनुभयो। रकम बुझ्न नमानेका कारण उद्योग नवीकरण भएको छैन। तर कुनै
परियोजनाको नाममा अनुमति नलिई पहुँचको भरमा खोलेका क्रसर उद्योग पनि सञ्चालन गर्न दिएको उहाँले आपत्ति जनाउनु भयो। गण्डकी क्रसर उद्योग व्यवसाय सङ्घमा हाल 49 वटा उद्योग दर्ता छन्, तर त्यस बाहेक पनि गण्डकीमा थुप्रै अवैध क्रसर सञ्चालनमा छन्। गृह मन्त्रालयले गएको पुष 20 मा अवैध क्रसरहरू बन्द गर्ने निर्णय गर्यो, तर व्यवसायले आन्दोलन गरेपछि 11 माघमा मापदण्ड पुर्याएर नवीकरण गर्न असार मसान्तसम्मको म्याद दिएर खुल्ला गरेको थियो। तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री स्तरबाट गरेको निर्णय अनुसार असार मसान्तभित्र क्रसर व्यवसायले नवीकरण गरिसक्नुपर्छ, तर धेरै क्रसर व्यवसायले सरकारले तोकेको मापदण्ड पुरा नगरेका कारण नवीकरण हुन सकेका छैनन्। त्यसैले क्रसर व्यवसायी फेरि आन्दोलनमा उत्रिएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्पदंशबाट बच्न आग्रह गरेको छ। गर्मी र वर्षायाममा विशेष गरी तराई क्षेत्रमा विषालु सर्प देखिने भएकाले मन्त्रालयले सर्पदंशबाट जोगिन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यो मौसममा सर्पको डर बढी नै हुने भएकाले विशेष सावधानी अपनाउन सुझाव दिनुभयो। राति हिँड्नु परि टर्च लाइट लिएर हिँड्न, जुत्ता वा गम्बुट लगाउन, खुट्टा राम्ररी छोप्ने बाक्लो पाइन्ट लगाउन, घर वरपरको घाँस झारपात काटेर सफा राख्न एवं जमिनका दुला टाल्न उहाँको आग्रह छ। त्यस्तै पराल दाउरा आदि लिन जाँदा होसियारी अपनाउन, सुत्नु अघि ओछ्यान, खाटमुनि र वरिपरि राम्रोसँग हेर्न र सधैँ झुल टाँगेर सुत्न मन्त्रालयले सुझाव दिएको छ। त्यसो त सर्पले अचानक टोकिहाली के गर्ने? मन्त्रालयका अनुसार सर्पले डसेको ठाउँलाई चल्न नदिई स्थिर राख्ने, सर्पले टोकेको ठाउँमा काट्ने, चुस्ने, बाँध्ने नगर्ने तथा मलम टोकेको ठाउँमा रासायनिक पदार्थ तातो चिसो प्रयोग नगर्ने, बिरामीको आत्मविश्वास कायम राख्ने गर्नुपर्छ। त्यस्तै धामी झाँक्रीतिर नलाग्ने, विष सोच्ने कुराको पछि नलाग्ने, सम्भव भएसम्म डस्ने सर्पको पहिचान गर्ने तर नमार्ने, जति सक्दो चाँडो अस्पताल वा सर्प उपचार केन्द्रमा बिरामीलाई पुर्याउने गर्नुपर्दछ। रौतहटको मौलापुरमा शुक्रबार आमा छोरीको रहस्यमय तरिकाले ज्यान गएको छ। मौलापुर नगरपालिका 4 पतौरा गाउँकी 24 वर्षीय कविता देवी र उनकी 2 वर्षीय छोरी आरोही शुक्रबार राति घरमै मृत अवस्थामा फेला परेका थिए। आरोहीको शव पंखामा झुन्डिएको तथा कविताको शव घरबाट बाहिरिने श्रेणीमुनि फेला परेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक उमाशंकर प्रसाद यादवले बताउनुभयो। उहाँका अनुसार मृतक कविताका पति धीरेन्द्र शाह र ससुरा नागेन्द्र शाह घटनापछि फरार छन्। कविताकी सासू र जेठानीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। कविताको माइती पक्षले पनि दाइजोको न्युमा उनको हत्या गरिएको आरोप लगाएको छ। उनको माइती घर माधव नारायण नगरपालिका 5 मिठुवामा पर्दछ। कविताका बुबा विजय शंकर शाहले घटना थाहा पाउन साथ आफू छोरीको घर गएको तर आफूले छोरी र नातिनीको शव हेर्न समेत धेरै बेर पछि बल्ल पाएको बताउनु भयो। उहाँका अनुसार छोरी र ज्वाइँ बीच पटक पटक विवाद हुने गरेको थियो। बेला बेलामा कविताले ज्वाइँ धीरेन्द्र शाहले नगद पलङ, सुनको औँठी र सिक्री माग्ने गरेको बताएकी थिइन्। दाइजो नल्याएका कारण छोरी र नातिनीको हत्या गरिएको हो शाहको आरोप छ। दाङमा आफ्नो घरमा कोठा भाडामा बस्ने व्यक्तिलाई दलित भनेर विभेद गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पीडितको उजुरीको आधारमा प्रहरीले घोराही उपमहानगरपालिका 17 का ताराप्रसाद पोखरेललाई पक्राउ गरेको हो। पोखरेलमाथि आफ्नो घरमा डेरामा बसेका अङ्गराज परियार र महेन्द्र विश्वकर्मालाई जातकै आधारमा विभेद गर्दै कोठा छाड्न दबाब दिएको आरोप छ। परियारका अनुसार दलित भएको थाहा पाएपछि शुक्रबार पोखरेलले कोठा छोड्न दबाब दिएका हुन्। भाडामा बस्ने परियार र विश्वकर्माले शुक्रबार नै प्रहरीमा उजुरी दिएपछि प्रहरीले पोखरेललाई नियन्त्रणमा लिएको छ। डीएसपी राजन कुमार गौतमका अनुसार पीडित पक्षको जारी आएमा अनुसन्धान हुनेछ। प्रेस इन्टर नेपाल र दलित पत्रकार संघले परियार र विश्वकर्मा माथि भएको घटनाको विरोध जनाउँदै दोषीमाथि कारबाहीको माग पनि गरेका छन्। दर्शक महानुभाव, कथित दलित भएकै कारण कथित उपल्लो जात बनाउँदाहरूले विभेद गरेका घटनाहरू अझै पनि हाम्रा समाजमा देखिरहेका छन्। घर भाडामा नदिने, जागिर नदिने, विभिन्न खालका आरोपहरू लगाउने लगायतका विभेदहरू भइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झापाको कचेनो कवल गाउँपालिकाका कर्मचारीले आफूहरूलाई ठगेको भन्दै माछापाला किसानले पालिकामा उजुरी दिएका छन्। गाउँपालिका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीलाई दिएको उजुरीमा 50% अनुदानमा वितरण गरेको माछाको भुरामा किसान ठगिएको उल्लेख छ। पालिकाले माछापाला किसानलाई एउटा प्याकेटमा 1000 माछाको भुरा छ भनेर 500 मात्र दिएर ठगी गरेको उजुरीमा उल्लेख छ। माछापालक भवेश राजवंशी, प्रदीप राजवंशी, कर्णसिंह राजवंशी, अर्जुन राजवंशी, बलाल राजवंशी र कैलाश मण्डलले आफूहरूमाथि ठगी भएको भन्दै उजुरी दिएका हुन्। उनीहरूले माछाको भुराका लागि प्रति गोटा 1.5 रुपियाँका दरले पालिकामा अग्रिम रकम जम्मा गरेका थिए। गाउँपालिकाले प्रति गोटा 3 रुपियाँ पर्ने भनिएको माछाको भुराका लागि 1.5 रुपियाँ कार्यालयका तर्फबाट बेहोर्ने गरी जेठमा सूचना प्रकाशित गरेको थियो। त्यही सूचनाका आधारमा निवेदन दिएर रकम जम्मा गरेका 42 किसानलाई पालिकाले भुरा उपलब्ध गराएको थियो। कचेनकवल गाउँपालिकाले पशुपक्षी तथा मत्स्य विकास शाखाको आर्थिक वर्ष 2079-80 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार 50% अनुदानमा कार्प जातको माछाको भुरा वितरण गरेको हो।
पालिका अध्यक्ष राजवंशीले भन्नुभएको छ। कर्मचारीबाट त्रुटि भएकै हो, सम्बन्धित कर्मचारी र शाखासँग यस विषयमा लिखित जवाफ माग गरिएको छ। कमजोरी गर्नेलाई ढाकछोप गरिन्न, दोष हेरेर कारबाही गर्छौँ। उहाँले घटनाको यथार्थ के हो बुझेर चाँडै सार्वजनिक गर्ने पनि बताउनुभयो। बागलुङको काठेखोला गाउँपालिकाको प्रशासनिक केन्द्रको विवाद 7 वर्षपछि टुङ्गिएको छ। सो विवादका कारण अहिलेसम्म कार्यालय भवन निर्माण हुन सकेको थिएन। 6 वर्षदेखि प्रशासनिक भवन निर्माणका विषयमा कार्यपालिका बैठकमा धेरै पटक छलफल भए पनि त्यसले सार्थकता पाएको थिएन। यसपटक भने कार्यपालिकाको बैठकले वडा नम्बर 6 को समबोर्ड सामुदायिक भवनको जग्गामा भवन निर्माण गर्ने निर्णय गरेको छ। वडा नम्बर 1, 2, 3 र 4 ले अक्षति तथा वडा नम्बर 5, 6, 7 र 8 ले हाल कार्यालय सञ्चालन हुँदै आएको सुलढानामै प्रशासनिक भवन बनाउने अडान राख्दै आएका थिए। गाउँपालिकाले अहिले पालिका स्तरीय अस्पताल, प्रहरी चौकी अक्षति र बहुद्देश्य सभाल तथा आयुर्वेदिक अस्पताल सुलढानामा बनाउने सहमति भएपछि सामबोटमा प्रशासनिक भवन निर्माण गर्ने निर्णय भएको गाउँपालिकाका प्रवक्ता टीका सङ्गम विकले बताउनुभयो। सामबोटमा भवन बनाउनका लागि कार्यपालिका बैठकले निर्णय गरी 13औं गाउँसभाबाट पारित समेत गरेको छ। भवन निर्माणका लागि आगामी आर्थिक वर्ष 2080-81 मा 1 करोड रकम विनियोजन गरिएको प्रवक्ता विकले बताउनुभयो। बर्दियामा इलाका प्रहरी कार्यालय ढोडरीको हिरासतबाट फरार 2 जना पक्राउ परेका छन्। हिरासतबाट शुक्रबार भागेका उनीहरू बर्दियाको मध्यवन नगरपालिका 5 का 19 वर्षका अजय नेपाली र 20 वर्षका राजा नेपाली पक्राउ परेको जनाइएको छ। उनीहरू ज्यान मार्ने उद्योग मुद्दामा असार 8 गते पक्राउ परेका थिए। उनीहरूलाई मधुवन नगरपालिका 5 को बेलझुन्डी सामुदायिक वन क्षेत्रबाट पक्राउ गरेको प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जापानमा नेपाल फेस्टिभल आयोजना हुने भएको छ। जापानिज नागरिक नेपाल घुम्न जाउन् भन्ने उद्देश्यले फेस्टिभलको आयोजना गरिएको आयोजक गैर आवासीय नेपाली सङ्घ NRN जापानले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। फेस्टिभल जापानको टोकियो स्थित नाकानोमा जुलाई 22 र 23 तारिक साउनको 6 र 7 गते हुनेछ। फेस्टिभलले नेपाली खाना, कला र संस्कृतिसँगै सिङ्गो नेपाल चिनाउने फेस्टिभलकी उपसंयोजक सङ्गीत अधिकारीले जानकारी दिनुभएको छ। फेस्टिभल मार्फत विश्वको सर्वोच्च शिखर सगरमाथा भगवान गौतम बुद्धको जन्मभूमि नेपाल भनेर जापानिज नागरिकलाई नेपाल चिनाउने प्रयास गर्नेछौँ, उपसंयोजक अधिकारीले भन्नुभएको छ। फेस्टिभलको आकर्षण नेपालको हिमालदेखि तराईका 11वटा जात जातिको वेशभूषा सहित झाँकीको प्रस्तुति, लोकभजन, पञ्चबाजा, जापानिज कलाकारहरूको प्रस्तुति रहेको संयोजक तथा NRN जापानका अध्यक्ष शिवप्रसाद पौडेलले जानकारी दिनुभएको छ। केन्याको एक व्यस्त सडकमा ट्रकले अरू गाडी र पैदल यात्रीलाई ठक्कर दिँदा 49 जनाको ज्यान गएको छ। अरू 30 जना गम्भीर घाइते भएको रोइटर्सले जनाएको छ। सामान्य घाइते हुनेको संख्या अझै धेरै रहेको छ। गैराती भएको घटनापछि उद्धार गर्न बिहान अबेरसम्म लागेको थियो। मुसलधारे वर्षाका कारण उद्धारमा कठिनाइ भएको जनाइएको छ। एउटा ट्रकले नियन्त्रण गुमाएर बस स्टपमा खचाखच भरिएका मिनी बसहरूमा ठोकिएको र बस स्टपमा उभिरहेका यात्री र पैदल यात्रीलाई पनि किचेको केन्या प्रहरीले जनाएको छ। भारतको महाराष्ट्रमा मुम्बई नागपुर एक्सप्रेसमा गुडिरहेको एक निजी बस दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 25 जनाको ज्यान गएको BBC हिन्दीले लेखेको छ। 33 यात्रु सवार बस नागपुरबाट समृद्धि राजमार्ग हुँदै पुणेतर्फ गइरहेको थियो। गुडिरहेको बेला टायर पड्किएपछि बस नियन्त्रण बाहिर गएर एउटा खम्बामा ठोकिएको थियो। ठक्करको क्रममा डिजल ट्याङ्की फुटेर आगो लागेको थियो। केही यात्रुले भने बसको सिसा फुटाएर ज्यान बचाएको जनाइएको छ। मृतकको पहिचान नभएको सञ्चार माध्यमहरूले खबर लेखेका छन्। दुर्घटना हुनुभन्दा आधा घण्टा अगाडि खाजाका लागि बस रोकिएको थियो। यसैबीच महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहायता दिने घोषणा गरेका छन्। बङ्गलादेशलाई अतिरिक्त समयमा पराजित गर्दै आमन्त्रित टोली कुवेत भारतमा जारी साफ च्याम्पियनसिप 2023 को फाइनलमा प्रवेश गरेको छ। बेङ्गलुरु स्थित कान्तिराव स्टेडियममा भएको पहिलो सेमिफाइनलमा कुवेतले बङ्गलादेशलाई 1-0 ले पराजित गरेको हो। कुवेतका लागि अब्दुल्लाह अलब्लाउसीले अतिरिक्त समयमा गोल गरेका हुन्। निर्धारित 90 मिनेटको समयमा दुवै टोलीबाट गोल नभएपछि खेलमा 30 मिनेटको अतिरिक्त समय थप गरिएको थियो। अतिरिक्त समयको पहिलो हाफको इन्जुरी टाइममा अलब्लाउसीले गोल गर्दै कुवेतलाई अग्रता दिलाएका थिए र त्यही अग्रता कायम राख्दै कुवेत पहिलो सहभागितामै साफको उपाधि नजिक पुगेको हो। 14 वर्षपछि सेमिफाइनल खेलेको बङ्गलादेशको 18 वर्षपछि फाइनल पुग्ने सपना पनि पूरा हुन सकेन। बलियो कुवेतलाई 105 मिनेटसम्म बराबरीमा रोक्न सफल भए पनि एकै गल्तीमा गोल खाँदा बङ्गलादेश पराजित भएको छ।
कोटेश्वरकी रिमा खत्री र चन्द्रागिरीकी खुशबु लिम्बुले 5औं नेकोस खुल्ला राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेका छन्। राष्ट्रिय तेक्वान्दो संघको आयोजनामा सुरु भएको प्रतियोगितामा रिमाले महिला 52 केजीमा र खुशबुले महिला 46 केजी तौल समूहमा स्वर्ण जितेका हुन्। कोटेश्वर स्थित कोटेश्वर तेक्वान्दो डोजाङमा भएको महिला 52 केजीको फाइनलमा रिमाले चन्द्रागिरीकी रचना कुमारलाई हराएकी छिन्। यो तौल समूहमा नेपाल सेल्फ डिफेन्सकी स्वस्तिमा खड्का र हेटौँडाकी अनिसा विक्कले काँस्य पदक जितेका छन्। 46 केजी तौल समूहमा स्वर्ण जितेकी खुशबुले फाइनलमा युयुत्सुकी क्रिस्टिना बस्नेत हराएकी हुन्। यस तौल समूहमा नेसनल एकाडेमीकी सोफिया गुरुङ र लाथुम्कीकी परिधि अधिकारीले काँस्य पदकमा चित्त उझाएका छन्। यसअघि 2 दिने प्रतियोगिताको नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा नेपाल खेलकुद महासङ्घका इन्चार्ज कर्णबहादुर थापाले प्रतियोगिताका जुरी गणेश जेम्बा लामालाई तेक्वान्दो खेल सामग्री हस्तान्तरण गर्दै कार्यक्रमको उद्घाटन भएको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जब बिहान खाली पेटमा लसुन खाइन्छ त्यसपछि के हुन्छ, के फाइदा हुन सक्छन् भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। कस्ता व्यक्तिले बिहानै खाली पेटमा लसुन खानु हुँदैन यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। 12 मसला 1 लसुन। नेपाली समाजमा प्रचलित यो भनाइले मसलाको रूपमा लसुन कति अपरिहार्य छ भन्ने जनाउँछ। खास गरी लसुनले माछा मासु र तरकारीको स्वाद दुब्बर बढाइदिन्छ। तर लसुनको उपयोग स्वाद बढाउनमा मात्र होइन, यो औषधीय गुणले पनि भरिपूर्ण छ। खास गरी लसुनमा एन्टिब्याक्टेरियल र एन्टिसेप्टिक गुण हुन्छ। यो फस्फोरस, जिङ्क, पोटासियम र म्याग्नेसियम जस्ता मिनरल्सले भरिपूर्ण हुन्छ। लसुनलाई औषधिको रूपमा प्रयोग गर्ने चलन पनि व्यापक छ। खास गरी बिहान खाली पेटमा केही केस्टा लसुन खाँदा स्वास्थ्यमा कतिपय लाभ गर्छ भन्ने बुझाइ छ। वास्तविक खाली पेटमा लसुन खाँदा फाइदा गर्छ त? यसले कुनै निश्चित समस्यामा फाइदा गर्ने हो? वास्तविक समस्यामा? यसको बारेमा आज हामी जानकारी दिनेछौँ। लसुन खान कति उपयुक्त त? यदि लसुन बिहान खाली पेटमा खाँदै हुनुहुन्छ भने लसुनको केस्राको बनावट अनुसार मात्रा मिलाएर खानुपर्छ। जस्तै ठुलो केस्रा भए 1-2 केस्रा, जस्तै चाइनिज लसुन ठिक्कको लसुन भए 2-3 केस्रा, ससाना भए 4-5 केस्रा लसुन सेवन गर्नु स्वास्थ्यवर्धक मानिन्छ। तर यसको फाइदाका लागि लसुनको सानो 1 केस्रा वा आधा केस्रा मात्र खाएमा केही शरीरमा असर गर्दैन। यसका लागि दैनिक नियमित रूपमा मात्रा मिलाएर सेवन गर्न सक्नुपर्छ। यसरी सेवन गर्दा यसले औषधिको रूपमा काम गर्छ, साथै फाइदा गर्छ भन्दैमा तर एकैचोटि लसुनको सिङ्गै पोटी खानु हुँदैन। यसो गर्नु भने स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। त्यसो भए कसरी खाँदा हुन्छ त? लसुन जसरी खाँदा पनि फाइदाजनक नै हुन्छ। सामान्यतया काँचो, पोलेर, पकाएर र अचार बनाएर खाने गरिन्छ। तर एकदम उपयुक्त भनेको काँचो लसुन खानु नै लाभदायक मानिन्छ। पकाएको लसुनमा औषधीय गुण कम हुन सक्छ। कसले खानु हुँदैन? ग्यास्ट्रिक वा एसिडिटी भएका वा लसुनको एलर्जी हुने सेवन नगर्दा हुन्छ। जस्तै मुटु रोगका बिरामी, श्वास प्रश्वासको बिरामी र दमको बिरामीले खानु हुँदैन। त्यस्तै बिरामीले रगत पातलो बनाउने औषधि सेवन गरिरहेका छन् भने लसुनको सेवन गर्नु हुँदैन, किनकि यस्तो अवस्थामा लसुन सेवन गरेमा अन्य समस्या बढ्न सक्छ। त्यसैले लसुनका अन्य फाइदाहरू के छन् त? कोलेस्ट्रोल घटाउन मद्दत गर्छ। रक्तनलीमा जम्मा हुने खराब कोलेस्ट्रोल जम्मा हुन दिँदैन। यसले रक्त प्रवाह सहज बनाउने गर्छ। यसले गर्दा मस्तिष्कलाई तेजिलो, स्वस्थ बनाउने, मुटुलाई स्वस्थ राख्न, छाला स्वस्थ बनाउन पनि सहयोग गर्छ। उच्च रक्तचाप नियन्त्रण गर्न लसुन खानाले उच्च रक्तचापबाट टाढा राख्ने काम गर्छ। लसुनले रक्त सञ्चारलाई नियन्त्रण गर्न मद्दत गर्छ। उच्च रक्तचापबाट भएका व्यक्तिहरूले चिकित्सकको सल्लाह अनुसार हरेक दिन लसुनको सेवन गर्दा लाभदायक हुन्छ। पाचन प्रणालीमा सहयोगी लसुनले हाम्रो पाचन प्रणालीलाई राम्रो बनाउने क्षमता राख्छ। खाली पेटमा लसुनको केस्रा चपाएर खाएमा पाचन प्रक्रिया राम्रो हुन्छ। साथै यसले खानामा रुचि बढाउँछ। लसुन चपाएर खान सकिँदैन भने पुरै केस्रा पनि नचपाइकन निलेर खाँदा पनि हुन्छ। यसको कारण पेट सम्बन्धी हुने समस्याबाट मुक्ति दिलाउँछ। तनाव कम गर्न पनि यो उपयोगी हुन्छ। लसुनले तनाव कम गर्न पनि सहयोग गर्छ। हाम्रो पेटमा यस्तो एक एसिड जम्मा हुन्छ जसले मानिसको मनलाई बेचैन बनाउन सक्छ। तर लसुनले यस्तो एसिड उत्पन्न हुँदै दिँदैन। लसुन खानाले टाउको दुख्ने समस्या पनि कम गराउँछ। रोग प्रतिरोधात्मक क्षमता बढाउने दैनिक बिहान लसुनको सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्छ। विभिन्न संक्रमणबाट जोगाउन मद्दत गर्छ। लसुनको बेफाइदा सास गनाउने दिनहुँ लसुन खाँदा पुरै जिउ नै गनाएको जस्तो हुने, मुख, पेट, आन्द्रा, छाती, मुटु पोल्ने, पेटभित्र ग्यास बढ्ने, पेट फुल्ने जस्ता समस्या पनि हुन सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँलाई खाली पेटमा लसुन खाँदा के फाइदा हुन्छ अथवा कस्ता व्यक्तिले खानुहुन्छ, कस्ता व्यक्तिले खानु हुँदैन भनेर पोषणविद प्राध्यापक डाक्टर मनसा थापा ठकुराठीले दिएको यो हेल्थ टिप्स हामीले यहाँमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको हेल्थ टिप्सको विषयमा कुनै पनि तपाईको धारणा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सँगसँगै हामीले हरेक दिन समाचारको अन्त्यमा यसरी हेल्थ टिप्सहरू प्रस्तुत गर्ने जुन योजना बनाइरहेका छौं, जुन हाम्रो
अभियान छ। यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला, एउटा कमेन्ट अवश्य गर्नुहोला र आफ्नो फेसबुकमा यो हेल्थ टिप्स लगेर सेयर गर्नुहोला ताकि स्वास्थ्यसँग सम्बन्धित जानकारी अरूले पनि हेर्नुहुन्छ र अरूलाई पनि फाइदा पुग्छ। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।